We are a real life couple. वाउ कस्तो स्वीट And probably यो यसरी इन्टरभ्यूमा अफिसियली यसरी पहिलोपटक भनिरहेको छु अनि एउटा दिन याद छ मलाई मैले चाहिँ उसलाई एकदमै स्याड भएर एकदम रोएर आई डोन्ट वान्ट टु लिभ नाउ भनेर भनेको थिएँ कि अनि ओके आई वन्ट क्राई किन अनि जस्ट एकदमै भएर मैले चाहिँ अब चाहिँ आई नट लिभ रवि आम नट प्रिपेयर टु लिभ नाउ भनेर भनेको थिएँ अनि ऊ पनि रोन्थ्यो कि अनि के थियो त्यो किन त्यही यही फेजमा बिकज करियर पनि सबै यस्तो भइरहेको थियो अनि त्यो खस्ने बित्तिकै मेरो नाक र मुखबाट ब्लिडिङ हुँदाखेरि चाहिँ मैले आई कुड नट थिङ्क अबाउट एनी वान केही कुरा नसोचेर मेरो मुखबाट रवि मात्रै निस्क्यो कि त्यो बेलामा होइन बिकज म रुँदै रुँदै उसलाई केही भनिरहेको छ नि उसले चाहिँ डोन्ट कम अप विथ दिस टेरी आइज है भनेर भने कि अनि मैले त्यो भनेपछि यस्तो चित्त दुख्यो होइन म साँच्चीकै रुन थालेँ कि म साँच्चीकै चित्त दुखेर चाहिँ कस्तो And then doing the first music video and kissing it is something bigger. के भन्नुभयो दाजुबाट मैले चाहिँ यसरी भने अब यस्तो प्रस्ताव आएको छ तिमी त्यहाँ म छु यहाँ नाता यो होला कस्तो तिमी त्यहाँ म छु यहाँ नाता यो होला कस्तो नमस्ते सिनेमा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेमा टिभीमा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अजम्बरी माया बोकेर आउनुभएको छ उहाँहरू एकदमै मायालु जोडी हुनुहुन्छ तपाईँले यदि युट्युबमा चाहिँ यो गीत हेर्नुभएको छ भने पक्कै पनि थाहा पाइसक्नु भएको हुनुहुन्छ मसँग भनेर र टिकटकमा पनि एकदमै धेरै रुचाइएको मलाई पनि एकदम धेरै मन परेको गीत र यस म एकदम धेरै एक्साइटेड छु किनभने उहाँहरूको पहिलो इन्टरभ्यू हो एकसाथ रिल र रियल कपल पनि हुनुहुन्छ उहाँहरू दुवैजना शिक्षा सङ्ग्रौला त्यस्तै गरी रवि मिठो रवि काफले दुवैजनालाई एकदम धेरै स्वागत छ सिनेमा टिभीमा थ्याङ्क यू र कस्तो खुसी लाग्यो हुन्छ नि सो भिडियोमा चाहिँ देखेको थिएँ अनि भिडियो कस्तो मिठो बनेको रहेछ क्या मैले आज मिठो मिठो मात्र आइरहेको छ मिठो मान्छे छेउमा भयो मिठो मान्छे छेउमा भएर होला होइन एकदम धेरै बधाई छ दुवैजनालाई थ्याङ्क यू पहिलो एकसाथ काम गर्नुभएको छ र मैले रिल र रियल पनि भने ठिक छ नि ठिक छ केही त ऊ चाहिँ छैन नि पर्फेक्ट पर्फेक्ट छ We are a real life couple. वाउ कस्तो स्वीट And probably यो यसरी इन्टरभ्यूमा अफिसियली यसरी पहिलोपटक भनिरहेको छु थ्याङ्क यू सो मच वर्षा र पक्कै पनि आज हामी कामको पनि कुराकानी गर्नेछौँ तपाईँहरूको बारेमा पनि थोरै थोरै अब किनभने मलाई शिक्षाले अलरेडी अलर्ट चाहिँ गराइसक्नु भएको छ यो चाहिँ विशेष उहाँहरूको ब्लगमा आउनेछ के कसो हो भनेर होइन सो ब्लगको पनि हामी कुराकानी गर्नेछौँ फर्स्टमा चाहिँ अजम्बरी मायाकै कुराकानी गरौँ सो कस्तो भइरहेको छ माया पाइराख्नु भएको छ अहिलेसम्मको रेस्पोन्सहरू एकदमै राम्रो छ जतिजनाले पनि हेर्नु भएको छ सबैजनाले फिडब्याक दिनुभएको छ होइन एकदमै राम्रो भएको छ भनेर अनि कमेन्ट सेक्सन्सहरू पनि हेर्दाखेरि एकदमै खुसी लाग्छ अलमोस्ट 1000+ कमेन्ट्सहरू चाहिँ राम्रो मात्र थियो होइन सो सबैजनाले रुचाउनु भयो अलिकति डिफ्रेन्ट थियो हाम्रो लागि यो गर्नको लागि बिकज डिफ्रेन्ट सिन्सहरू पनि छ त्यहाँनिर प्लस अलिकति खिचाइदेखि लिएर डिरेक्सनको पार्ट सबै कुरा नयाँ थियो सो त्यही भएर अलिकति टफ हुन्छ कि जस्तो लागेको थियो बट ऊ र म सँगै भएको कारणले गर्दाखेरि चाहिँ थिङ्स गट इजियर भनौँ न ओके रविजीलाई चाहिँ कस्तो भयो तपाईँलाई चाहिँ हुन्छ नि अब फर्स्ट त्यसमाथि आफ्नै प्रेमिकासँग सजिलो त छँदैछ तर पनि अलिकति हुन्छ नि त उहाँले त गरिसक्नु भएको छ कामहरू कतिवटा म्युजिक भिडियोमा त्यो नर्भसनेस होइन म अलिकति कम देखिन्छु कि नर्भस हुन्छ कि भन्ने त्यो टाइपको फिल त थियो कि थिएन नर्भसनेस चाहिँ अभियसली थियो नर्भसनेस अब एज इन टफ भन्दा पनि इट वाज ट्रिकी होइन किनकि अब आई एम ए नन एक्टर मैले भन्दा अगाडि चाहिँ गरेको थिइनँ भिडियो होइन सो दिस इज माई फर्स्ट अनि दिस इज आवर फर्स्ट अनि इन्ट्रेस्टिङ थियो एन्ड इट फेल्ट लाइक होम होइन अनि उसँग गर्दाखेरि चाहिँ कम्फर्टेबल पनि भएँ अनि उसले चाहिँ अब सी इज माई बिगेस्ट मेन्टर उसले चाहिँ मलाई मोटिभेट गर्यो गाइड गर्यो सबै कुरा गाली पनि गर्नुभयो गाली त यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ शिक्षा गाली पनि गर्नुहुन्छ गाली गर्नु भने कस्तो देखिन्छ होला त्यो भिडियोमा देखा जस्तै हो मिठो मान्छेलाई जे पनि रमाइलो लाग्ने कि है देखाउँछु कि कसरी रिसाउँछ कसरी अलिकति यसो गरौँ न यसो गरी भने के उसले गरेको भएन भन्ने सिन वाइज कोही बेला अब सिन्स जति मैले पनि am not a professional होइन अब मैले जति सिकाएको छु त्योबाट मैले उसलाई सिकाउने हो अनि टेक्निकल पार्टहरू होइन स्पेशली कुराहरूदेखि लिएर यो कुरा अलिकति अझै नर्मल अझै नेचुरल गर्न सकिन्छ भने ट्राई गर न भनेर उसलाई पुश गर्नको लागि बेटर रिजल्ट्स आओस् भनेर सो भिडियोमा चाहिँ कुनै त्यस्तो सिन छ उहाँले चाहिँ यो चाहिँ अलिकति नर्मली अझ नर्मल भइदिएर गरिदिएको भए हुन्थ्यो भन्ने त्यस्तो छ एज अ तपाईँ मेन्टर
सबै लास्टमा भिडियोको फाइनल आउटपुट हेर्दाखेरि चाहिँ जो सबै एकदमै मन परेको छ मलाई होइन कुनै कुराहरूले जस त्यो लास्टको एउटा हाम्रो फाइनल टेक छ कि द्याट वाज लाइक एक टेकको हो कि त्यो सबै पार्ट चाहिँ अनि त्यो 5-6 चोटि खिचाएको थियो मलाई सो इन्टायर म चाहिँ आई वाज सो सरप्राइज कि उसले 5-6 चोटि नै किनभने नर्मली कतिजनाले आँसु निकाल्नको लागि प्रोफेसनल एक्टर्सहरूलाई पनि गाह्रो हुन्छ होइन कोही कोही बेला अनि उसले चाहिँ 5-6 चोटिकै सिनमा नै त्यही इमोसन राखेर मजाले आँसु झारिरहेको थियो कि अनि रुँदाखेरि उसलाई गाह्रै भइरहेको थियो कि भनेर रोएको पनि रियलमै रोयो जस्तो अनि लाइक कट भनिसकेपछि पनि उसलाई जस हामी एकअर्का कस्तो हुन्छ नि मेरो रुनुपर्ने सिन छ भने म यस्तो त्यो फर्स्ट सिनमा पनि हाम्रो एकदम उसले मलाई त्यो गाली गर्दाखेरि पनि मलाई लिटरली मलाई रियलमै गाली गरे जस्तो फिल भयो कि एउटा मोमेन्टमा कस्तो हामीलाई फ्री छोडिदिएको थियो तिमीलाई जे भन्न मन लाग्छ जस्ट गो विथ द फ्लो भनेर भन्नुभएको थियो त्यहाँ चाहिँ जे भएस् पनि तिमीहरू झगडा गर्न मन लाग्छ नि गर जसरी भए पनि झगडा गर भन्ने टाइपको सिन चाहिँ अनि उसले मलाई ठ्याक्कै त्यही अब म रुँदै रुँदै उसलाई केही भनिरहेको छ नि उसले चाहिँ डोन्ट कम अप विथ दिस टेरी आइज है भनेर भने कि अनि यति भनेपछि यस्तो चित्त दुख्या होइन म साँच्चीकै रुन थालेँ कि म साँच्चीकै चित्त दुखेर त्यो कस्तो द्याट डिड कम आउट गुड पनि होइन अनि त्यो साँच्चीकै फिल पनि भएको थियो अनि त्यो लास्टको सर्टमा चाहिँ उसले एकदम 5-6 चोटि मजाले गराएको थियो कि अनि मलाई चाहिँ ल केटाले गर्ने रहेछ है जस्तो अभिनय चाहिँ कुटकुटके भरेको छ भन्ने जस्तो हो छ निकाल्न बाँकी छ अझै धेरै कुराहरू उसले सिक्न बाँकी छ होइन मैले पनि सिक्न बाँकी छ कति कुराहरू अब लेट्स सी अगाडि कसरी गइन्छ इन्ट्रेस्ट चाहिँ उसलाई यही फिल्डमा छ सो मेबी अझै थिएटरको क्लासेसहरू लिएर हुन्छ कि आफूलाई कसरी हुन्छ पुग्छ पार्दै जाने ओके सो तपाईँलाई चाहिँ कतिको रुन गाह्रो सजिलो भयो जस्तो उहाँले भने जस्तो हुन्छ नि त्यो रुनी सिनहरू अनि गाली गर्ने सिनहरू झगडा गर्ने अलिकति छुच्चो गर्नुपर्ने सिनहरू कतिको छुच्चो हुनुहुन्छ त्यो रियल लाइफमा अहिले सोध्नेछु होइन सो जसरी प्रेजेन्ट गरिएको छ भिडियोमा चाहिँ अलिकति भने अलिक एग्रेसिभ टाइपको अलिक झगडा पनि गरिराख्ने अनि मायालु पनि त अब रियलमा हामीले देखिरहेका छौँ टिकटक भिडियोहरूमा होइन सो कतिको गाह्रो सजिलो भयो ओभरअल भिडियो गर्दाखेरि चाहिँ ओभरअल गर्दाखेरि सुरुमा चाहिँ अलिकति ट्रिकी नै थियो अनि प्लस अब मेरो लागि यो कम्प्लिटली न्यू इन्भाइरोमेन्ट प्लस डिरेक्टरहरू सबैजना जो आबद्ध हुनुहुन्थ्यो भिडियोसँग उहाँहरू पनि नयाँ भएको कारणले सुरुमा चाहिँ अलिकति अनकम्फर्टेबल हो कि हो यो सब मलाई फिल भइरहेको थियो बट देन बिस्तारै सेसन हुँदै गयो सेसनहरूले चाहिँ मलाई बिस्तारै सेसन लिँदै गर्नुभयो एक्टिङको अनि डिफ्रेन्ट सिनारियोजहरू कसरी हाँस्ने अनि रुनी कसरी रुनी बेला चाहिँ के सम्झिनु भएको थियो रुनी बेलामा चाहिँ अब रुन चाहिँ अब कस्तो भन्दा अब लाइफको जुन कुन मोमेन्ट्सहरू हुन्छ नि जसले चाहिँ आफूलाई दुःखी पार्छ अनि त्यो मेमोरिजहरू चाहिँ रिसफल गर्ने अनि तर यही सिनारियो जुन अहिले बसिरहेछौँ त्यही एउटा सर्कमस्टान्सेसमा त्यसलाई चाहिँ कसरी आफूलाई लेट गो गर्ने त्यो कुराहरू चाहिँ सुरुमा ट्रिकी थियो पछि इट फेल्ट गुड अनि नेचुरल अनि प्लस मलाई क्यामेरासँग चाहिँ फेस गर्न खासै त्यस्तो फ्राइट चाहिँ लाग्दैन डर थिएन त्यसले गर्दाखेरि त्यसले एकदम हेल्प गर्यो मलाई कस्तो कस्तो हुन्छ नि जस्तै अफ स्क्रिन चाहिँ बाहिरदेखि प्र्याक्टिस गर्दा एकदम राम्रो हुने होइन अनि ठ्याक्क क्यामेरा अगाडि सेट अगाडि मान्छेहरू क्रू मेम्बर सबैको आएपछि डराउने हुन्छ नि त उसकोमा चाहिँ त्यो ठ्याक्क अपोजिट भयो क्या उसलाई ट्रेनिङ सेसनमा बरु अझ स्ट्रेस भइरहेको थियो होइन अनि क्यामेरा अगाडि गएपछि एकदम कन्फिडेन्टली एकदम मजाले काम गरेँ क्या मलाई त्यो पनि खुसी लाग्यो जे हुने रहेछ सक्ने रहेछ जस्तो भएको थियो डर चाहिँ थियो तपाईँलाई कहीँ न कहीँ होइन लाइक कस्तो गर्ला किनभने एकअर्काको त रिस्क तपाईँहरूको च्यालेन्जै हो नि त तपाईँ सबैजनालाई कपाल भनेर अब गरिराख्नु भएको छ अब अलिकति मलाई थोरै कसैले गाली गर्दाखेरि तपाईँलाई चसक्क होला यता भन्दाखेरि यता चसक्क होला हुन्छ नि थोरै अब आफ्नो मान्छेको बारेमा अलिकति नराम्रो उसले यो बिग्रियो या यो भएन भन्दाखेरि त नराम्रो लाग्छ नि त सो त्यो टाइपको चाहिँ थियो होइन अलिअलि हुन्छ जस्तै हाम्रो डिरेक्टर रबिन चाहिँ जो हुनुहुन्छ होइन उहाँ एकदम पर्फेक्सनिस्ट हुनुहुन्छ सो रबिनले चाहिँ डिरेक्टरले हामीबाट जे आउटपुट निकाल्न खोजिरहनु भएको थियो त्यो चाहिँ हामीलाई सुरुमै भनेको थियो कि हामीलाई यस्तो चाहिएको छ है शिक्षा भनेर सधैँभरि यस्तै हो म बोलिराख्ने वा सुनिराख्ने यो फिल्डमा चाहिँ सी इज माई मेन्टर फर्स्टमा एन्ड देन फलोड बाई रबिन चे सबै अनि सो उसको कुरा जहिले पनि राम्रै हुन्छ अनि प्लस त्यो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ अब रबिन इज सो क्लियर उसको क्ल्यारिटी इन हिज आइडियाज होइन हि न्यू वाट हि वाज डुइङ होइन अनि सुरुमा चाहिँ फर्स्ट सेसन हुँदाखेरि चाहिँ आई रिमेम्बर अनि हिज फेस वाज अनि
Ravi, I'll be brutal honest. You need to work hard. पक्कै पनि भिडियो आइसकेको छ केही समय भइसकेको छ तर बिस्तारै बिस्तारै रिच पनि बढ्दैछ बिचमा गीतको समयमा चाहिँ हामीले ब्लगमा चाहिँ हेर्न पाएका थियौँ तपाईँहरूको ब्लग तपाईँहरू एकदम धेरै एक्टिभ हुनुहुन्छ ब्लगमा होइन स्पेसली शिक्षा टिकटकतिर पनि हामी एकदम धेरै देख्छौँ शिक्षालाई अनि माया पाइराख्नु भएको छ कमेन्ट्सहरू पनि पाइराख्नुहुन्छ सो ब्लगबाट धेरैजनालाई थाहा छ यो जोडीको बारेमा चाहिँ मलाई पनि स्पेसली ब्लगबाटै मिठो ब्लग भनेर चाहिँ मिठो फ्यामिली होइन मिठो ब्लगै हो मिठो ब्लग्स हो त्यो हेरेर मैले पनि हेरिराख्नु मन लाग्छ क्या सो यसो छोड्न चाहिँ मन लाग्दैन हुन्छ नि माथि माथि के छ भनेर सो यो माया पाइराख्नु भएको छ यो जोडीले गीतमा चाहिँ कतिको त्यो एक्सपेक्ट थियो लाइक हामीले जसरी माया पाइरहेका छौँ गीतमा पनि त्यही हो त्यही अनुसारको माया पाउनु भएको छ छैन के फिल हुन्छ हामीलाई अब मायाको हिसाबले त एकदमै धेरै गर्नुभएको छ होइन जतिजनाले पनि कमेन्टहरू गरिरहनु भएको छ जतिजनाले रिसेयरहरू गरिदिइरहनु भएको छ त्यो वाइज एकदमै राम्रो भइरहेछ तर अब त्यही नम्बर्समा हेर्ने हो भने चाहिँ डेफिनेटली अरू गीतहरू जसरी चलिरहेको छ होइन हाम्रो त्यतिको रिच पुग्न सकेन होला बिकज हामीले चाहिँ फ्रेस च्यानलबाट नै हालेको गिटार सपको वी ह्याड लाइक 22,000 सब्सक्राइबर्स सो त्यहाँबाट त्यो चाहिँ हाम्रो अर्ग्यानिक भ्युज हो भनौँ न केही पनि प्रमोसन नगरिकन बिकज मेरो पनि त्यही बेला ठ्याक्क एक्सिडेन्ट भएको कारणले गर्दा प्रमोसनमा पनि हिँड्न पाएन केही कुरा राम्ररी प्रमोट गर्न पाइएन त्यसरी पनि हाम्रो भ्युजहरू जस सोचे अनुसार चाहिँ बढेन तर हाम्रो लागि चाहिँ त्यति पनि एकदमै ठुलो कुरा हो कि बिकज हामीले साँच्चै भन्यो भने चाहिँ अब यसरी हामीले यति कम सब्सक्राइबर भएको च्यानलबाट हालिरहेको छौँ आई थिङ्क भ्युज चाहिँ कमै आउँछ है भनेर वी वेयर प्रिपेयर कि तर अब मिलियन्समा जान्छ हुन्छ मिलियन्समा चाहिँ जाओस् भनेर बिस्तारै जान्छ किनभने 4 लाख पुगिसक्यो होइन सो माया बिस्तारै बढ्दैछ माया पाउँदै हुनुहुन्छ अजम्बरी मायाको लागि त लडिराख्नु भएको छ तपाईँहरू होइन सो भिडियोमा पनि तपाईँहरू लडिराख्नु भएको थियो सो त्यो भिडियो रिलिजको बेला मैले ठ्याक्कै ब्लगको कुरा मैले ठ्याक्कै जोड्न चाहेँ हुन्छ नि त्यो बेला चाहिँ के भएको एकदमै तपाईँ पनि रुनु भएको तपाईँको एक्सिडेन्ट भएको त अलिक ठिक हुनुहुन्छ अहिले ठिक छ मेरो चाहिँ हाम्रो कति स्पेसल डे थियो तपाईँहरूको लागि त्यो होइन भ्यालेन्टाइन के बेला भ्यालेन्टाइन्स 14th भयो 13th चाहिँ मैले उसलाई प्रमिस डेमा चाहिँ रिङ दिन्छु भनेर सोचेको थिएँ कि सो आई ह्याड दिस थिङ प्लान सिन्स सच अ लङ टाइम एउटा अफिसियली उसलाई प्रपोज गर्छु अनि प्रमिस रिङ पनि प्रपोज भएको थिएन हाम्रो भएको थियो अब हामीमा थियो कुरा तर मलाई चाहिँ ब्लगबाट पनि सुरु गर्न मन थियो कि त्यो कुरा सिन्स दुईजना हामीलाई ब्लगिङमा इन्ट्रेस्ट पनि थियो अनि कहिले स्टार्ट गर्ने भन्ने कुरा चाहिँ आई थिङ्क दिस विल बी अ नाइस थिङ टु डु जस्तो पनि भइरहेको थियो प्लस मलाई आफैलाई पनि त्यो इच्छा थियो कि गर्नको लागि अनि प्रिपेरेसन गरिरहेको थिएँ ठिक्क हाम्रो 13th हो रिलिज पनि त्यही बेला नै गरौँला भन्ने खालको भइरहेको थियो 11th म सबै रेडी भएर उसलाई केही थाहा छैन कि मैले त्यो गर्न लागेको होइन मैले डेकोरेसनदेखि लिएर जहाँ हाम्रो इभेन्ट भइरहेको थियो 13th त्यही नै गरेको थियौँ रैला प्रोडक्सन्समा अनि त्यहीँनेरि सबै रेडी गरेर प्रिपेरेसन सुरु भइसक्यो सबै भइसक्यो थियो भनौँ न क्यामेरा स्यामेरा रेडी भइसक्यो ल शिक्षा तिमी कतिखेर आउने हो रविलाई कतिखेर बोलाउने हो भनेर भनिसकेको थियो म आइपुग्न लागेँ उसको सुज र सुज पनि लगाइरहेको रहेछ अहिले ज्याकेट थियो मसँग मैले उसलाई गिफ्ट गर्नको लागि जस्ट टप टु बटम सबै कुरा गिफ्ट गर्छु भन्ने पनि सोचिरहेको थिएँ अनि हाम्रो स्पोन्सरसिप पनि थियो होइन अनि योलोमा ठ्याक्क गएको बेला 2 झोला सामान यसरी बोकेर हामी जस्ट क्रसिङ द रोड कि अनि रोड क्रस गर्दै गर्दाखेरि हाफवे क्रस गरिसकेको थिएँ केही पनि थिएन जो यताबाट आएको होइन अनि एक्कासी परबाट रफू चाहिँ एकदमै स्पिडमा आयो कि स्कुटर अनि मैले चाहिँ आई कुड फिगर आउट कि मलाई लाग्छ अब यो स्कुटरै भनेर मेरो त्यो भित्रभित्र त्यो इन्स्टिङ्क्ट आइसकेको थियो कि अनि ठ्याक्क उसले मलाई देखेर यस्तो जिस्केर लाने हुँदाखेरि चाहिँ स्कुटर छिप्लेर मैतिर आयो कि सो द मोमेन्ट आई फेल डाउन म त मुभी मेरो लाइफ त मुभी भइरहेछ जस्तो भयो कि बिकज आई वाज सपोज टु गो देयर फिल्म अ भिडियो अनि अपलोड गर्ने भन्ने हिसाबको त्यो चाहिँ हाम्रो एउटा प्रमोसनल टार्गेट पनि थियो कि 13th भिडियो रिलिज हुन्छ 12th हामीले हाल्यो भने चाहिँ सजिलो हुन्छ भनेर अनि भरे द मोमेन्ट आई फेल डाउन होइन त्यो ठ्याक्क स्कुटरले हाल्ने थियो म यसरी लड्न पुगेँ कि स्कुटरको माथि यसरी बडी मेरो खप्टेर लडेँ धन्न टाउको छुन पाएन होइन त्यही भएर लकिली केही पनि भएन तर त्यो खस्ने बित्तिकै मेरो नाक र मुखबाट ब्लिडिङ हुँदाखेरि चाहिँ मैले आई कुड नट थिङ्क अबाउट एनी वान केही कुरा नसोचेर मेरो मुखबाट रवि मात्रै निस्क्यो कि त्यो बेलामा होइन बिकज ठ्याक्क रवि भन्ने मैले यसरी ल्यान्ड गर्ने बित्तिकै रवि तिम्रो मेरो भेट हुन्छ हुँदैन भन्ने दिमागमा क्रस भइरहेको थियो कि मलाई चाहिँ अब ब्लिड भइरहेछ कहिले जिन्दगीमा यसरी ठुलो काहीँ काटेर खुन धेरै देखेको आफ्नो शरीरमा निस्केको छैन कि अनि त्यसरी ब्लिडिङ हुँदाखेरि त म त सकिन्छु होला आई थिङ्क प्रोभाब्ली 10-15 मिनट्स होला मसँग तर विल हि कम फ्रम देयर नक्सालबाट यहाँ आइपुग्छ कि आइपुग्दैन जस्तो भयो कि उहाँलाई चाहिँ लाइक थाहा थियो इन्फर्म थियो र थिएन उसलाई केही पनि थाहा थिएन ऊ अफिसमै थियो उसको अफिस 5 बजी सकिनु पर्ने थियो मेरो 4:30 मा एक्सिडेन्ट भयो
अनि 5 बजी वी वर सपोज टु मिट एट रयला कि गीतको फाइनल लेक्चर भिडियो हेरौँ भनेर मैले उसलाई बोलाएको थिएँ अनि म चाहिँ अब कल गर्नु पर्यो भनेर म त उठ्ने बित्तिकै त मलाई मान्छेले कोही आई विश कसैले सपोर्ट गरायो भने अझ सजिलो हुन्थ्यो होला कि म चाहिँ मान्छे मलाई कसैले समात्नु न प्लिज भनिरहेको छु माथि हेरेर म यसरी आई वाज आस्किङ फर हेल्प के अनि प्रोबाब्ली अब मान्छेले एक्सिडेन्ट देख्ने बित्तिकै त्यो इन्स्टेन्ट रियाक्सन गर्न नआएको होला होइन त्यही भएर हेल्प गर्न एकछिन नआउँदा चाहिँ ल अब मलाई कसैले हेल्प नगरिकन म सकिने भयो जस्तो भएको थियो कि अनि पछि एकछिन यसरी समाइदिनु एउटा दिदीले आएर नाकको ब्लिडिङ यसरी समाइराख्यो भने चाहिँ स्टप हुँदो रहेछ कि सो थिचा गरेर एकछिन ब्लिडिङ स्टप हुँदै गयो 15-20 मिनट्स पछाडि चाहिँ अनि म चाहिँ हस्पिटल लानु न मलाई भन्छु होइन तपाईँहरूको मान्छे आएपछि बल्ल लान मिल्छ भन्नुभयो कि अनि त्यसरी नै पनि कतिजना मान्छे मर्छ होला कि बिचरा अनि भयो त मेबी मेरो धन्न हेड इन्जुरी केही पनि भएन टाउको भुइँमा लागेन होइन तर हुन सक्ने चाहिँ चान्सेस त थियो नि त मान्छेलाई विनेभर जे पनि हुनसक्छ अनि कल गरिदिनु न मेरो कसैलाई मेरो फोन खै भने फोन चाहिँ भुइँमा खसेको थियो फुटाइरहेछ अलिकति होइन अनि ल्याएर मैले कल गर्न लगाएँ पहिला चाहिँ रविलाई कल गरेँ होइन अनि झ्याप्प यसरी यस्तो ब्लिड भयो चाहिँ म बोल्न पनि सक्दिनँ होला रुन्छु होला जस्तो भएर मैले फेरि फोन काटिदिएँ अनि भाइलाई कल गरेँ अनि भाइ मेरो यस्तो भयो भाइ चाहिँ प्रिपेयर गरिरहेको थियो कि उता बलुन्सहरू टाँगिरहेको थियो अनि उनीहरूलाई त प्र्याङ्क गरेको जस्तो लागेछ कि अनि एकैचोटि यस्तो भएर भनेर 10-12जना सरहरू सबैजना आइहाल्नु भने आउने बित्तिकै हस्पिटल गयौँ अरे त्यसरी बल्ल रविलाई कल गरेँ अनि हस्पिटल गएपछि त ऊ आइपुग्यो प्राली 10-15 मिनट्समा पनि आइपुग्यो अनि म रोगो थिइनँ कि एकछिन पनि म त्यत्रो ब्लिडिङ हुँदा मलाई गाह्रो भइरहेको मैले एक थोपा पनि आँसु नजाने मैले चुप्प लगाएर आफै बसिरहेको थिएँ कि राख्छ हतेर होइन बाटोमा पनि अनि हस्पिटल गएपछि उसलाई देखेपछि चाहिँ बल्ल आयो सुट्टेरी कि हुन्छ म कन्ट्रोल गर्छु म रुदिनँ बिकज रोयो भने अब नाक ब्लक भइरहेको थियो मेरो होइन अनि नाक ब्लक भएर बोल्न सकिरहेको थिइनँ सास फेर्न पनि गाह्रो भइरहेको थियो अब रोयो भने त झनै ब्लक हुन्छ भनेर म चाहिँ रुन्न भनेर बसिरहेको थिएँ ठ्याक्क ऊ आएपछि चाहिँ हामी फेरि बोथ स्टार्टेड क्राइङ एकछिनको लागि तपाईँले थाहा नै थिएन उसलाई तब पनि थाहा थिएन होइन उसलाई लास्ट मान्छेसम्म थाहा थिएन अनि मलाई जब डक्टरले तपाईँको एक्सरे ठिक छ नाक फ्र्याक्चर छैन हातखुट्टा पनि केही पनि फ्र्याक्चर छैन तपाईँ ठिक छ अब अब्जर्भेसनमा बस्ने हो कि नबस्ने हो भन्ने कुरा आयो बिकज कोरोनाको टाइममा बस्नु पनि गाह्रो छ हेड इन्जुरी पनि छैन भनेपछि लेट्स गो होम भन्ने प्लान भयो कि अब सबै कुरा ठिकै छ भने त अब यो नाकको मात्रै यस्तो प्रब्लम हो भने त किन म यो डेलाई रुइन गर्नु होइन आई टेक हिम देयर सबै प्लान गराएछ म उसलाई लान्छु त्यहाँनिर भनेर अनि गाह्रो भइ उसलाई हस्पिटल निस्किँदै गर्दा एकछिन भए पनि रहिला जाऊँ न ल त्यहाँनिर हाम्रो भिडियो ल अनि ऊ चाहिँ किन हेर्नु पऱ्यो यस्तो गाह्रो भन्छ घर हिँड्न न भन्छ होइन मेरो दिदीले पनि मलाई जस होइन घर हिँड्नु उसलाई चाहिँ थाहा थियो सरप्राइज त्यही पनि घर हिँड्नु भन्ने इन्सिस्ट गर्दा थियो अनि पछि मैले होइन म जान्छु भनेर उताबाट पनि सबैजनाले अब भिडियोग्राफरदेखि सबैजनाले आऊ भनेर भन्दा थियो कि प्लिज शिक्षा मिल्छ भने आजै आउन भनेर अनि मैले चाहिँ आर्ट गर्छु सक्छु भनेर अनि उसलाई लिएर गएँ अनि त्यहाँ गएपछि बल्ल उसलाई थाहा भयो कि म किन आएछु भनेर कि अनि चाहिँ अन्तर्वासी भयो तपाईँलाई चाहिँ I'll share my side of story. यता मात्र भयो I was hoping कि मेरो पालो पनि अब म चाहिँ अफिसमा थिएँ अनि काम गरिरहेको थिएँ अनि मेरो सागर लामिछाने ट्रेलर प्रोडक्सनको साथी उसले फोन गर्यो रवि तनाव भयो तिमी आउनु पऱ्यो भन्यो अब उसले चाहिँ जेनरली कतिखेर भन्छ भने जब कुनै एउटा सुट हुन्छ अनि जस काम चाहिँ अलिकति अनि म चाहिँ क्रिएटिभ म्यानेजमेन्ट चाहिँ गर्छु कि अनि चाहिँ त्यो काम होला म एक्चुअली हेर्छु मेरो अफिसको टाइमिङ कस्तो छ कति काम छ भनेर त्यसरी सोचिरहेको थिएँ अनि फेरि अनि शिक्षाको सानो एक्सिडेन्ट पऱ्यो तिमी तुरुन्त आउनु पऱ्यो भने अब सानो एक्सिडेन्ट पऱ्यो फेरि तुरुन्त आउनु पऱ्यो भनेपछि अनि म चाहिँ अब एकदम डमस्ट्रक भयो कि त्यो त अब सोचेकै थिइनँ होइन अनि त्यसपछि म एकछिन फोन राखेँ अनि म एकछिन टुवा भरेँ कि आई डु नट प्रोसेस फेरि भर्खर उसँग कुरा भएको थियो कि 2 मिनट्स मात्र भएको थियो उसँग कुरा गरेको अनि उसले मेरो जुत्ताको साइज सोधिरहेको अनि मैले भनेको किन लगायो भने त होइन एउटा साथीलाई पठाउँला भने अनि उसले फोन गरिसकेपछि मैले चाहिँ अफिसमा कसैलाई पनि इन्फर्म नगरिकन फर्म प्रिन्ट गरेँ अनि त्यो एटेन्डेन्स सकेर अनि पछि म बाहिर निस्केँ अनि आई गरेँ नि त क्याब है ट्याक्सीमा बसेँ ट्याक्सीमा बसिसकेपछि म एकदम उ भइसकेको थिएँ रुनै लागिसकेको थिएँ अनि कहाँ जाने भनेर सोधेँ म के भन्नै सकिनँ अनि मैले चाहिँ हातले जिस्सरले अगाडि जाउँ म भन्दै जान्छु भने हातले जिस्सर गर्दा अनि प्रोबाब्ली 15 मिनट्समा म हस्पिटल पुगेँ होला द्याट 15 मिनट्स वाज द लङ्गेस्ट टाइम कि मेरो लागि अनि म चाहिँ जस्तै ह्युमन नेचर हुँदो रहेछ नि वर्स्ट कन्डिसन चाहिँ इमेजिन गर्ने अनि त्यो चाहिँ म त्यहाँसम्म म पुग्दिनँ भनेर चाहिँ म बाटोमा होर्डिङ बोर्डहरू पढ्दै बाइकको नम्बर प्लेट्स पढ्दै गएको थिएँ कि अनि हस्पिटल पुगेपछि अब 4-5जना बाहिर छन् अब यदि सानो एक्सिडेन्ट भएको भए त 1-2जना मात्रै हुन्थ्यो भित्रै हुन्थ्यो बाहिर बसेँ फोन गरिरहेको छ म चाहिँ अब के भयो भनेर भित्र गएँ अनि भित्र गएपछि बेडमा
लाइराम बसिरहेको छ यहाँ त्यो मोमेन्ट चाहिँ कस्तो थियो लाइक हुन्छ नि अब एक्सिडेन्ट हुन्छ नि केही सोचिरहेको अब तपाईँले भर्खर तपाईँ दुवैजना सेयर गरे जस्तो त्यो मोमेन्ट चाहिँ तपाईँहरू एकअर्कामा चाहिँ लाइक कसरी आफूलाई चाहिँ सम्हालिराख्नु भएको थियो या त्यो मोमेन्ट चाहिँ अहिले सम्झिँदा चाहिँ के फिल हुन्छ मलाई चाहिँ अब नट अन्टिल आई सी हियर म केही पनि डिसाइड गर्दिनँ यस्तो भयो होला उस्तो भयो होला आई विल नट अराइभ टु अ कन्क्लुजन देखिसकेपछि when I see I feel it भन्दा चाहिँ अनि गएको थिएँ देख्दाखेरि सी वाज फाइन सी वाज अर आइज वर वाइड ओपन होइन अनि बोल्दा चाहिँ आयो तिमी भयो अनि देन म चाहिँ अनि इमोसनल भयो अनि त्यहाँ अरू साथी सुस्मिता पनि थियो एन्ड देन सिङ समवन द्याट आई नो अनि त्यसले गर्दा चाहिँ इमोसनल भयो दुईजनाले अङ्गामा बाहिर अनि सबै काम सकिसकेपछि एक्सरे गर्न गयो अनि त्यसपछि आयो अनि ऊ चाहिँ अब भयो ऊ चाहिँ सुतिरहेछ होइन ऊ नै बढी बोलिरहेको थियो भन्दा मतलब यो गर्नु पऱ्यो मेरो यो टेस्ट गर्नु पऱ्यो मेरो एकछिन ल हामी छौँ त 4-5 जना छौँ कि एन्ड सी डिड नट लेट अस स्पिक के सधैँ कस्तो हुँदो रहेछ भन्दा त्यो आफूलाई लागेको छ नि त अनि कस्तो भयो भने डक्टरलाई हस्पिटल जाँदाखेरि पनि केही म छुँदै छुइरहेको छैन कि उनीहरूले अब म त मेरो दिमागमा के छ भन्दा नाकमा ब्लिडिङ भइरहेको छ नि त मेरो प्रब्लम हेयर इन्जुरी हो कि भन्ने जस्तो पनि भयो कि मलाई अनि हेयर इन्जुरी हो भने त छिटो केही गर्नु पऱ्यो नि त अनि त्यो एन्टायर प्रोसेस यति स्लो भइरहेको छ त्यो हस्पिटलमा म त यिनीहरूले मलाई ट्रिटमेन्ट गरुन्जेलसम्म त म प्रोभाब्ली सकिन्छु होला जस्तो भएको थियो कि मलाई एक दिन 24 आवर्स जबसम्म कटेन मलाई चाहिँ डर थियो कि प्रोभाब्ली कतै टाउकोमा भित्र केही इन्टरनल चोटहरू छ होला भन्ने आत्तिरहेको थिएँ तर चाहिँ मेरो दिदी बिना चाहिँ दुईजना डक्टर भएको कारणले गर्दाखेरि चाहिँ दुईजनाले मलाई केही टेन्सन नलियो केही पनि भएको छैन रियाक्सन आउनुपर्ने हो यत्रो समयसम्म चाहिँ तिमीलाई आइरहेको छैन त्यस्तो केही भएको छैन भोलि एकचोटि सिटी स्क्यान गर्नुपर्छ भन्ने कुराहरू पनि भयो अनि त्यस पछाडि चाहिँ म कन्फर्म भएको त्यो मोमेन्ट पछि चाहिँ के आफूमा चाहिँ लाइक तपाईँहरूको रिलेसनमा चाहिँ तपाईँहरूले त्यो मोमेन्ट पछि चाहिँ लाइक यो चिज चाहिँ हामीले बाँच्नुपर्ने रहेछ या यो चिज चाहिँ हामीले हुन्छ नि बिताउनु पर्ने रहेछ भन्ने फिल चाहिँ के गर्नुभयो हुन्छ नि आफ्टर एक्सिडेन्ट तपाईँले सिक्नु भएको हुन्छ नि अब मलाई चाहिँ के लाग्छ भने त्यो लास्ट मोमेन्ट कहिले पनि डोन्ट एभर लेट समन गो विथ अ हार्श वर्ड्स जस्तो लाग्यो कि मलाई बिकज कोही बेला कोहीसँग झर्दा चाहिँ राति म उसलाई सुत्नुभन्दा अगाडि काहीँ हामी छुट्टिनुभन्दा अगाडि वी नेभर बाँच्ने या भनौँ झर्किने कहिले पनि गर्दैनौँ कि बिकज छुट्टिने बेला पछाडि के हुन्छ मान्छेलाई थाहा हुँदैन त्यसो लास्ट गुड बाई अर लास्ट कल पनि राम्रो भएर बोल कोहीसँग भन्ने चाहिँ एकदमै त्यहाँबाट मलाई विश्वास हुन थाल्यो भनौँ न अनि त्यतिखेर पनि अब लास्ट कलै थियो मैले उसलाई कल गरेको 5 मिनट्स पछाडि नै म ठ्याक्क ऊ भएको थियो होइन एक्सिडेन्ट भएको थियो अनि ला म त यति सुन्न पाउने रहेछ यति बोल्न पाउने रहेछ जस्तो पनि भएको थियो कि अनि अझै स्पेसल फिल भयो कि मलाई हाम्रो बन्ड हुन्छ नि यस्तो गरेर बाँचेको छ प्रोभाब्ली राम्रै हुन्छ होला भन्ने खालको पनि भयो कि बाँच्नु लेखा रहेछ यति मात्र हुनु लेखा रहेछ जे हुन्छ राम्रैको लागि हुन्छ होइन त्यो धेरै अब स्ट्रेस पनि लिनु भएन तर ट्रमा चाहिँ एकदम हुँदो रहेछ एक्सिडेन्ट भएपछि मलाई अहिले बाटोमा हिँड्नै मन लाग्दैन गाडी पनि हिँड्दा डर लाग्छ स्कुटर र बाइकमा त एकदम चढ्नै सकिरहेको छैन कि बस्यो कि कसैले आएर गाडी चिप्लेर आएर लाग्छ होला या स्पिड छेउबाट जाने बित्तिकै एकदम डर हुने कि मलाई नै लाग्छ होला जस्तो फिल हुने कि अनि उसलाई चाहिँ एकदम दुःख परिरहेको छ त्यसले मैले उसलाई म चलाइरहेको हुन्छु स्पिडिङ अनि आई क्यान सी द लुकिङ ग्लास म पनि हेर्छु म पनि आफू बिस्तारै चलाउँछु कि हाम्रो त्यो रोड रेस गरेर चलाउँदिनँ and she constantly give चिमाटे जान्छ कि दाउ गाडी आयो चिमाटे यसरी हैन जस यसरी ग्र्याब गर्छ कि मलाई सक्छ आफूले हुन्छ त्यो उनी बडी नै मुभ गरिदिन्छ कि म चलाइरहेको प्लिज लेट मी भन्छ अहिले तपाईँले चलाउनु भएको छैन अहिले ओ माई गॉड सो बिस्तारै यो चिजबाट माथि आउनुहुन्छ होला हैन आज त हाम्रो पुरा एक्सिडेन्टकै कुरा मात्र भयो जस्तो छ है सो भ्लग अब आयो तपाईँहरू ओपन रिलेसनमै हुनुहुन्छ सो भिडियोहरू आयो अघि भने जस्तो 18+ को त्यहाँ केही हामीले भिडियोमा चाहिँ केही सिनहरू पनि देख्छ जुन चाहिँ अहिले पनि सोसाइटीमा चाहिँ ओ यस्तो सिन भनेर हामीले कुरा गर्छौँ होइन कि सिनकै कुरा गर्दाखेरि पनि फ्यामिलीहरू त ओके हुनुहुन्छ नि के त्यस्तो के गाह्रो चाहिँ म स्टार्ट गर्छु अघि धेरै बोले जस्तो लाग्यो मेरो चाहिँ अब फर्स्टमा चाहिँ म कुनै एउटा म्युजिक भिडियो अथवा भिडियो गर्नु नै फर्स्टमा मेरो लागि ठुलो कुरा थियो किनकि मेरो अब फ्यामिली ब्याकग्राउन्डमा कोही पनि nowhere near होइन मिडिया सम्बन्धी कसैको ज्ञान छैन एन्ड देन डुइङ द फर्स्ट म्युजिक भिडियो एन्ड किसिङ इट इज समथिङ बिगर के भन्नुभयो कान्छीबाट मैले चाहिँ यसरी भने अब यस्तो यस्तो प्रस्ताव आएको छ सिंहले मागे अब त्यो कथाले मागेपछि चाहिँ यस्तो हुन्छ किनकि अब एक्टिङ गर्नु थालेपछि अथवा एक्टिङ फिल्डमा छिरिसकेपछि यु निड टु बी कम्फर्टेबल विथ अल दोज फर्म्स अफ आर्ट्स होइन अनि त्यो अगाडि भने अब त्यसपछि
मेरो ममले चाहिँ अब फिल्म खेल्ने नै भएपछि होइन अब त्यो कथाले मागेपछि त दिनै पर्यो ममको रेस्पोन्स पनि राम्रो थियो जस ओके भन्नुभयो त्यो यो धेरै चाहिँ भल्गर नहोस् तर चाहिँ सटल एन्ड स्मुथ भएको चाहिँ राम्रो जसले चाहिँ एउटा राम्रो मेसेज चाहिँ दियोस् भन्ने थियो एन्ड देन त्यसपछि फ्यामिली सबैलाई इन्फर्म गरेँ एन्ड दे वर लाइक ठिकै छ इफ यु फिल लाइक डुइङ देन यु सुड गो भनेर सो शिक्षालाई अरूले त धेरै पछि इन्फर्म गरे मेरो चाहिँ कस्तो हुन्छ भने घरमा जेनरली कुरा म पहिलेदेखि अब इन्डिपेन्डेन्टली बसिरहेको यतै बसिरहेको भएर चाहिँ घरमा सजेसन पनि लिन्छु प्लस कुनै कुनै बेला चाहिँ आफ्नो डिसिजन पनि दिन्छु कि म यो गर्न लागिरहेको छु है भनेर भनिरहेको हुन्छु सो म चाहिँ यति स्योर थिएँ कि मलाई गर्न मन लाग्यो भने र त्यो कुरा राइट छ भने चाहिँ मलाई चाहिँ कसैको अनुमति चाहिँदैन भन्ने खालको एउटा ऊ पनि लाग्छ कि किनभने फियर राइट होइन अब कसैको ओपिनियन अब मम्मीहरूले त जेनरली समाजको कुराहरूदेखि लिएर सबै कुराहरू सुन्नुपर्ने हुन्छ अनि त्यही भएर अलिकति ला किसी नै हो भन्ने खालको कुरा चाहिँ आइरहेको थियो अनि फेरि ड्याडलाई त भनेको थिइनँ मैले ड्याडले हेर्नुहुन्छ पछि यस्तो भइरहेको थिएन ड्याडलाई चाहिँ भन्न सकेको थिइनँ मैले बिकज रिलेसनसिपकै बारेमा पनि ड्याडलाई राम्ररी भनिसकेको थिएन होइन घरमा मम्मीलाई चाहिँ मलाई खुलेर सबै कुराहरू सेयर गरिरहेको हुन्छ अनि ड्याडलाई नभनेको कारणले गर्दा मैले भनेको थिइनँ यो केसको पार्टहरू चाहिँ अनि तर हामीलाई डिरेक्टरले चाहिँ कस्तो भन्नुभएको थियो भन्दा यस्तो राम्ररी देखाउँछौँ हामी त्यो मान्छेहरूलाई त्यो किस त्यस्तो भल्गर पनि लाग्दैन प्रेजेन्टेसन एकदम राम्रो हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ हामी आफै कम्फर्टेबल थियौँ कि त्यही भएर म यति कन्फिडेन्ट थिएँ कि मम्मी नराम्रो आउँदैन यति स्योर हुनु राम्रै आउँछ सिन्स ऊ र म हो हाम्रो रिलेसनसिपको बारेमा सबैजनालाई थाहा छँदैछ होइन त्यस्तो नराम्रो हुँदैन भनेपछि चाहिँ अनि मम्मी पनि जस्ट अब्जेक्सन भनेर त्यस्तो केही पनि थिएन फ्यामिलीबाट सबैजनाले पछि भिडियो हेरेपछि मन पराउनु नै भयो होइन पछि पनि फिडब्याक त्यस्तो कसैले पनि काहीँ पनि नराम्रो फिडब्याक अहिलेसम्म चाहिँ पाएको छैन क्या हामीले त्यो चाहिँ सरप्राइजिङ नै भयो अलिकति अडियन्सबाट पनि कसैले त लेखिदिनु हुन्छ होला कि कस्तो नराम्रो केही न केही छ्या भन्ने खालको कमेन्टहरू आउँछ नि त्यो पनि आएन क्या नि हामी त भनेपछि हाम्रो सोसाइटी मेबी अलिकति यो अपग्रेड भएको हो कि जस्तो पनि फिल भयो होइन सो राम्रो हो अब लभ भनेको एउटा यस्तो यति धेरै डाइमेन्सन हुन्छ त्यसमा होइन सो यो पार्ट नदेखाउँदाखेरि पनि जेनरली हुन्छ नि त किस त एउटा कपलमा भनौँ रिलेसनसिपमा भएको मान्छेहरूमा हुन्छ र त्यो कुरा त्यहाँ राम्ररी ब्युटिफुल्ली पोर्ट्रे भयो भने राम्ररी देखिन्छ भल्गर वेमा नि देखाइयो भने त्यो फेरि राम्ररी देख्दैन होइन सो त्यही भएर वी वर स्योर राम्रै हुन्छ होला भनेर चाहिँ त्यस्तै भयो ओके सो आज पहिलो इन्टरभ्यूलाई म सुपर लागेर हुन्छ नि सुनेर बसिरहेको छु कि कस्तो रमाइलो लागिरहेको हुन्छ नि मान्छे कहिले काहीँ मान्छेको कुरा सुन्दा पनि कस्तो रमाइलो लागिरहेछ म सुनेर बसिरहेको छु होइन मजा लाग्छ यसरी सुनिराख्दाखेरि उहाँको कुरा म चाहिँ अब को धेरै बोल्ने दुईजना अब मेरो पाली कहिले काहीँ शिक्षाको बोलीकै कुराले गर्दाखेरि होइन सो हाम्रो लास्ट टाइम पनि यस्तो यो विषयमा केही कुरा भएको थियो आफ्नो विचार एकदम प्रष्टसँगले राख्नुहुन्छ आफूलाई मन लागेको नलागेको हुन्छ नि सो आफूलाई बोल्न मन लागेको चिज चाहिँ मलाई लाग्छ शिक्षाले सोसल मिडियामा चाहिँ त्यो देखिरहेको हुन्छु कमेन्ट्सहरूको कुरा पनि आइरहेको हुन्छ कहिले काहीँ विवादमा यो कुराले परिरहेको हुन्छ रविजीलाई चाहिँ कस्तो लाग्छ यो चिजले उहाँ तानिँदाखेरि उहाँले राखेको विचारहरू हुन्छ नि कति चिजहरू चाहिँ राख्न सही हो कि होइन सो तपाईँले चाहिँ सजेसन कतिको दिनुहुन्छ उहाँ अब मलाई चाहिँ आई फिल प्राउड अफ हर होइन किनकि सी हेज अलवेज बिन भोकल एन्ड अपफ्रन्ट अबाउट अल द थिङ्स द्याट सी फिल होइन अनि उसले सोचेको कुराहरू चाहिँ प्रायः जसो फ्याक्ट नै हुन्छ होइन अनि ऊ चाहिँ यत्तिकै विदाउट त्यो एनी डिपर नलेज त्यो बोल्दैन अनि त्यो कुराहरू चाहिँ मलाई राम्रो लाग्छ एन्ड सी अलवेज स्ट्यान्ड्स फर सोसल कज अनि उसले चाहिँ मान्छेहरू सबैलाई हेल्प गरेर हुन्छ जस्तो बाटोमा कुकुर बिरालोहरूलाई पनि उसले चाहिँ बिस्किट्सहरू दिइरहेको हुन्छ कि एन्ड अनि प्लस अब कुनै कुराहरूमा उसको अब जस्तै कमेन्ट्सहरू अब भिडियो मेकिङहरूबाट चाहिँ त्यो कन्ट्रोभर्सिज आउनु भन्ने कुरा हुन्छ नि अब सी ह्यान्डल्स इट सो वेल तर मेरो कन्सर्न चाहिँ कहिले कति हुन्छ भन्दाखेरि यस्तै अब सबै कुरा सबैलाई बुझाउन सकिँदैन होइन अब मान्छेको दिमाग जति उसले त्यति नै भनिदियो हो सो यु मेक अ पोइन्ट एन्ड यु लिभ द रुम अनि मान्छेले बुझ्नु नबुझ्नु इट्स देयर साइड अफ स्टोरी होइन त्यही हो शिक्षालाई चाहिँ यसरी त्यही त मैले ठ्याक्कै यो जोड्न खोजेको चाहिँ आफ्नो कुराहरू राखिराख्दाखेरि कहिलेकाहीँ चाहिँ हुन्छ नि सही बोलेको जस्तो लाग्छ तर त्यसलाई चाहिँ गलत रूपमा चाहिँ मान्छेले बुझिदिन्छ उहाँले भने जस्तो सबैलाई सबै चिजहरू बुझाउन सकिँदैन नि त सो यो चिजमा चाहिँ बेला बेलामा चाहिँ शिक्षा परेको जस्तो चाहिँ मलाई पनि फिल हुन्छ नि मैले त्यसलाई फलो गरे अनुसार सो स्टार्टिङदेखि नै कहीँ न कहीँ परिराख्नु भएको छ नि त सो यो चिजलाई चाहिँ कसैले ट्याकल गर्नुहुन्छ त
म चाहिँ त्यही हो उसले भने जस्तै कुनै पनि कुरा यतिकै नलेज नभए या यतिकै चाहिँ बोलिहाल्दिनँ होइन जब मलाई त्यो कुराको बारेमा डिटेल नलेज थाहा हुन्छ त्यसको ब्याकग्राउन्ड थाहा हुन्छ अनि बल्ल म त्यसको बारेमा बोल्न ज्ञापन लेख्न खोज्छु होइन सो नबुझिकन फ्याट्ट बोल्यो भने र कोही बेला नबुझिकन बोलेको कुरा यदि गलत रहेछ भने म तुरुन्तै सच्याउँछु भने कि केही कन्ट्रोभर्सीहरू आयो भने पनि मैले बोल्नुपर्ने के हो त मैले मेरो अडियन्सलाई जसले मलाई फलो गर्नुहुन्छ होइन मैले उहाँहरूलाई के कुरा क्ल्यारिफाई गर्नुपर्छ त भनेर त्यो एउटा बुलेट पोइन्ट जस्तो क्रिएट गरेर आफूले सर भन्ने भनिसकेपछि फेरि त्यसलाई नचलाउने कि सो त्यति चाहिँ गर्छु म केही कुरा गलत लाग्यो भने म सधैँ बोल्छु ओके सो यो कुरा त छँदैछ म अलिकति मुभीको कुरा जोडिहाल्छु होइन सो मुभी चाहिँ कहिले डेब्यु गर्ने मुभीको लागि चाहिँ अब वी आर वेटिङ होइन मेरो मैले किनभने शिक्षालाई भेटेको मलाई शिक्षा अब मिस नेपालको बेलाको त्यो जर्नी पछि मैले समाचारको बेला भेटेको थिएँ त्यो बेला शिक्षा कपाल हाफ थियो होइन सो मलाई पछि मात्र थाहा भयो कि शिक्षाले कपाल काटेको किन भनेर सो मुभीकै लागि थियो त्यो कहाँ पुग्यो त्यो मुभीकै लागि थियो त्यतिखेर मैले चाहिँ एकदमै जस म प्यासनेट एक्टर भन्छु क्या आफूलाई चाहिँ मलाई सानैदेखि एकदमै एक्टिङ गर्न रुचाउने मान्छे पहिलेदेखि टिभीमा जे देख्यो त्यही गर्नुपर्ने खालको मान्छे थियो त्यसरी नै म एक्टिङकै लाइनमा छिर्छु है मेरो मिस नेपाल बसेको अर्को टार्गेट भनेको चाहिँ आफ्नो लाइफ गोल भनेको चाहिँ एक्टिङ थियो त्यसरी त्यही प्रोसेसमा नै एउटा मुभीको प्रोजेक्ट आयो अनि उहाँहरूले चाहिँ मलाई कपाल काट्नुपर्छ है भन्ने कुरा गर्नुभएको थियो कि सो यदि मलाई मेरो क्यारेक्टरले डिमान्ड गर्छ र मैले त्यो क्यारेक्टर एकदम राम्रो छ भने चाहिँ म आइल बी रेडी टु सेक्रिफाइस माई हेयर भन्ने पनि सोच्थ्यो र स्क्रिप्ट पढ्दै जाँदा एकदमै मन पऱ्यो मलाई होइन सबै कुरा राम्रो लागेर म चाहिँ डिसाइड पनि गरेँ 3 महिना जस्तो वर्कसपमा बसेर एकदम घर नितान्त घर छोडेर फेसबुकदेखि लिएर इन्स्टाग्राम सबैमा डिएक्टिभेट भएर मैले आफूलाई आफ्नो 5, 6, 7 मन्थ जस्तो टाइम दिएँ कि मुभीको लागि भनेर तर अब त्यही हो कति मुभीहरू चाहिँ नेपालमा बनिँदै बिचमै लाइक बन्द हुने पनि रहेछ होइन मलाई जुन थाहा थिएन र त्यो चाहिँ त्यसैको शिकार भएँ म पनि भनौँ न कतिको गाह्रो थियो अब मैले केही पार्ट स्टोरी त मलाई पनि अलिअलि थाहा छ होइन त्यो पिरियड चाहिँ कतिको गाह्रो थियो अब हजुरले भने जस्तो एउटा एकदमै कलाकार बन्नको लागि एकदम चाहेको मान्छे केही गर्छु भनेर हिँडेको मान्छे अनि त्यो सबै चिजहरू हुन्छ नि ल ठिक छ म गर्छु यो फ्यामिली छोड्नु भयो कपालको कुरा आउँछ एउटा केटीको लागि कपाल भनेपछि हुन्छ नि सो त्यो तपाईँले पुरै काट्नु पनि भएको थियो त्यो पिरियड कतिको गाह्रो थियो सजिलो लाइक कतिको गाह्रो थियो त्यो बेला चाहिँ गाह्रो थियो एकदमै बिकज मुभी चाहिँ बन्यो बन्न चाहिँ के मुभी बनेन 80% जस्तो सुट भएपछि बन्द भयो होइन अब अहिलेसम्म मेरो उहाँहरूसँग सम्पर्क छैन दोहोरो सम्पर्क छैन अनि जस अहिलेलाई त छँदै छैन एक्जिस्टै गर्दैन भन्दा पनि हुन्छ मैले पनि एउटा माइन्ड मेकअप गरिसकेँ कि म जाँदिनँ फर्केर भनेर बिकज अब कम्युनिकेसन नै छैन अब के आधारमा जाने भन्ने कुरा पनि आउँछ पेमेन्ट पनि भएन होइन सो त्यत्रो मेहनत गरेर कस्तो भयो भन्दा सिरिज अफ एपिसोड भयो कि मेरो चाहिँ मिस नेपाल सकेपछि पनि अलिकति स्ट्रेस्ड आउट नै भइरहेको थियो त्यस पछाडि त्यो सकेपछि चाहिँ मुभी आयो अनि आई वाज लाइक मेबी मेरो डिरेक्सन चाहिँ यता थियो होला त्यही भएर उता भएन होला भनेर मैले आफूलाई त्यसरी कन्सोल गरिरहेको थिएँ अनि त्यस पछाडि ठ्याक्क मुभी गरेँ भने मुभी राम्रो भइरहेको थियो ल सुटिङ भइरहेको छ सबै कुरा भइरहेको छ 80% सुट भएपछि झ्याप्प सकिएपछि चाहिँ अब मलाई ल के भएको यो मेरो लाइफमा सबै कुरा यस्तो भइरहेको छ भनेर त्यो कुराले पनि मलाई बदर गर्न थाल्यो कि बिकज ब्याचलर सकेको छ मास्टर्स गर्नको लागि कुरिरहेको छु 1 वर्ष मिस नेपालको लागि टाइम गयो 1 वर्ष मुभीको लागि टाइम गयो 2 वर्ष त मेरो यत्तिकै गयो होइन मेरो करियर पनि अब कहाँ जाने हो भन्ने कुराले चाहिँ मलाई टाइम एन्ड अगेन हिट गरिरहेको हुन्थ्यो अनि त्यही फेजमा मैले रविलाई भेट्या हो होइन जस हि वाज अलवेज देयर टु सपोर्ट मी एकदम गाह्रो हुन्थ्यो कोही बेला चाहिँ लिटरली मलाई कपाल काटेको छु होइन अनि त्यो ऐनामा हेर्दा आफूलाई हेर्दाखेरि पनि मैले त्यो सबै मेरो जर्नी देख्ने कि त्यो कपालले गर्दा मात्र मलाई मेरो मुभीको मेरो अरू करियरहरूको सबै कुरा रिमाइन्ड गराउने भइरहेको थियो किन मलाई मेरो कपाल देखेर रिस उठ्न थालिसकेको थियो कि बिकज कहिले लामो हुन्छ यो कपाल सो द्याट आई विल फर्गेट दिस मैले यो कपाल चाहिँ काटेको हाम्रो लकडाउनको बेला कुरा हुँदाखेरि कपाल लामो थियो कि छोटो लामो भइसकेको यति त भएको थियो दिवस अनि छिटै बढ्यो त नलाखिली मेरो कपाल होइन अनि त्यसरी एकदमै गाह्रो भएको थियो त्यो फेज चाहिँ अनि मैले घरमा पनि कन्फ्रन्ट गरेँ कि पहिलोचोटि एकदमै म यताबाट जब घर गएँ अब मुभीको पनि नहुने भएपछि म घर गएर केही समय बसेर आउँछु भनेर घर गएँ अनि वान नाइट आई लिटरली ब्रस्ट इन्टु टियर्स कि मम्मीको अगाडि गफ गर्दा गर्दै मैले एकदम रोएर मलाई एकदम गाह्रो भइरहेको छ कि मम्मी मेरो करियर यस्तो छ देखिरहनु भएको छ नि मलाई कस्तो भइरहेको छ भनेर मेरो फिल्म यस्तो भयो मेरो मिस नेपालमा यस्तो भयो त्यो कारणले गर्दा म एकदम फ्रस्ट्रेटेड भइरहेको छ आई वान्ट टु डु समथिङ भनेर आई वाज लिटरली क्राइङ फर हेल्प के मेरो मम्मीसँग अनि त्यस पछाडि
मम्मीले मलाई अनि क्यामेरा गिफ्ट गर्नुभएको थियो कि आई वाज यस्तो इमोसनल भएको थियो त्यतिखेर होइन म कस्तो नराम्रो फेजमा मम्मीले मलाई ला यति पैसा क्यामेरा किनेर भ्लगिङ सुरु गर भन्नु बिकज सी न्यू द्याट आई वान्ट टु डु भ्लगिङ भनेर कि अनि त्यो सपोर्ट चाहिँ मैले मेरो फ्यामिलीबाट एकदमै पाएको छु होइन अनि दिदीबाट बिनाजुबाट जस एन्टायर फ्यामिलीले मलाई जहिले पनि एकदम त्यो कुकुनमा राखे जस्तै गर्नुभएको छ के गाह्रो पर्दाखेरि के भइरहेछ त्यो बुझिरहने हाम्रो कम्युनिकेसन एकदम राम्रो छ घरमा सो गाह्रो हुँदाखेरि पनि फ्यामिलीको सपोर्टले गरेर अहिले धेरैजनालाई चाहिँ बच्चाहरू कस्तो हुन्छ भने मोबाइलमा मात्रै बिजी हुने आफू यता डिप्रेसनमा गइरहेको हुन्छ फ्यामिलीलाई टाढा ठेलिरहेको हुन्छ साथीभाइलाई टाढा ठेलिरहेको हुन्छ त्यो मान्छे यत्तिकै अन्धकारतिर धकिलिरहेको हुन्छ कि सो त्यो बेलामा चाहिँ फ्यामिलीको सपोर्ट अब साथीको सपोर्ट होइन आफ्नो मिल्ने साथीहरूको सपोर्ट पायो भने चाहिँ एकदमै हेल्प हुँदो रहेछ सो उसले पनि एकदमै रोल प्ले गराएको छ मलाई पुस गर्नको लागि त्यो ठाउँबाट तिमी निस्किनुपर्छ यु हेभ टु बी गुड भनेर अनि एउटा दिन याद छ मलाई मैले चाहिँ उसलाई एकदमै स्याड भएर एकदम रोएर I don't want to live now भनेको थिएँ कि अनि ओके I won't cry किन अनि जस्ट एकदमै भएर मैले चाहिँ अब चाहिँ I'll not live रवि I'm not prepared to live now भनेर भनेको थिएँ अनि ऊ पनि रोन्थ्यो कि अनि के थियो त्यो किन त्यही यही फेजमा बिकज करियर पनि सबै यस्तो भइरहेको थियो अनि मलाई कस्तो त्यो ट्रमाहरूले लाइफकै स्ट्रेसहरूले गर्दाखेरि डिप्रेसन भइरहेको थियो कि मलाई त्यो फेजमा अनि प्रोभाब्ली बिकज अफ डिप्रेसन मलाई त्यो थटहरू आएको हुनसक्छ होइन सबै इन्भाइरोमेन्टले गर्दै अनि रवि अब चाहिँ मलाई त्यो बाँच्ने इच्छै छैन कि वाट सुड आई लिभ फर जस्तो भइरहेछ भन्दा अनि उसले मलाई एकदम पुस अनि ऊ रोएपछि बल्ल म चुप लाग्थ्यो कि ऊ रोयो म सँगसँगै होइन अनि उसले मलाई हेल्प गरेर एभ्री डे मलाई स्ट्रङ बनाएको छ अनि लाइकवाइज मैले पनि उसलाई गाह्रो हुँदाखेरि सधैँ उसको साथ छु होइन सो त्यो नै इम्पोर्टेन्ट हो साथ इम्पोर्टेन्ट हो सो त्यसरी नै अब अघि बढिरहेछौँ लेट्स सी होपफुल अब कुनै बेला आइन्छ होला इन्डस्ट्रीमा पनि चाँडै ओके उहाँको कुरा सुनिराख्दाखेरि इमोसनल पक्कै पनि भइन्छ होइन त्यो फेज तपाईँलाई कति गाह्रो भयो त्यो फेजमा उहाँलाई साथ दिँदा उहाँको त्यो हुन्छ नि अब उहाँले भोगिराख्नु भएको चिज आफ्नै आँखाबाट तपाईँले देखिराख्नु भएको छ सँगै हुनुहुन्छ साथी सो तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्थ्यो मलाई चाहिँ अब अभियसली उसको चाहिँ त्यो सिरिज अफ इभेन्ट्स भयो जसले उसलाई चाहिँ अलिकति आफू डिमोटिभेटेड बनायो होइन त्यो कुराहरू चाहिँ कस्तो कस्तो फेज देख्नुभयो उहाँको लाइक हुन्छ नि एउटा त अब पोस्ट मिस नेपाल पनि भयो एउटा त उसको लागि त्यो ठुलो एउटा हिट पनि थियो होइन बिकज सी ह्याड सो मेनी एक्सपेक्टेसन्स फ्रम देयर अनि त्यसपछि प्लस फेरि मुभी भइहाल्यो एन्ड सी वाज सो एक्साइटेड अबाउट इट अनि बिस्तारै चाहिँ मुभीको लागि प्रिपरेसन गर्दाखेरि उसको म पोखराको जुन सुटिङ भइरहेको थियो त्यहाँ पनि पुगेको थिएँ म गाउँमा गएको थिएँ पर्वत होइन त्यसपछि अब आई सुड गो एन्ड आई सुड मिट हर एन्ड आई सुड प्रेज हर फर वर्क भनेर चाहिँ म गाउँबाट पोखरा आएर म एक दिन बसेर अनि उसको सुटिङ हेरेर टाढाबाट अनि ठिक इज यु डुइङ गुड दिस इज इट दिस इज वाट यु सुड डु दिस इज वाट युआर बर्न फर भनेर मैले त्यसरी चाहिँ सपोर्ट गरिरहेको हुन्थेँ एन्ड प्लस अब जस्तै कन्सटेन्टली कस्तो हुन्छ नि एउटै कुरा सिन्स इज दिस यही फिल्डमा छ नि त हो सो यही कुरालाई बिहानदेखि बेलुकासम्म यही कुरा फिड आउँछ अनि पछि मुभीको लागि चाहिँ सोसियल मिडियादेखि लिएर आफ्नो फ्रेन्ड्स एन्ड सर्कल्स एभ्रिथिङलाई छोडेर अनि मेथड एक्टिङमा ऊ चाहिँ 3 मन्थ्सको लागि गएको थियो त्यसले गर्दाखेरि चाहिँ मैले उनीहरूसँग बोल्न नि पाउँदैन थिएँ बोल्न पाउँथेन होइन अनि त्यसले गर्दाखेरि अब ऊ चाहिँ अलिकति अब सिन्स त्यसपछि अलिकति मुभीमा पनि खटपट आइसकेपछि सी वाज सो स्याड अबाउट इट अनि मैले चाहिँ के भने त्यसै वाट डजन्ट किल यु मेक्स यु स्ट्रङ होइन यु सुड पुस योर सेल्फ होइन अनि सानो कुरा हो यिनीहरूलाई पार गरेपछि पो जिन्दगी आउँछ बिकज लाइफ इज अल अबाउट वाट ह्यापन्स टु यु टुडे वी आर प्लानिङ फर टुमोरो होइन सो अब यसको रिवार्ड पछि आउँछ हार्ड वर्क पेज अफ अहिलेको लागि चाहिँ यु सुड नट थिङ्क अबाउट टर्निङ ब्याक होइन अनि डिमोटिभेटेड हुने होइन बिकज द्याट्स द राइट थिङ टु डु के किनकि इट्स चोइस म चाहिँ उसलाई भन्छु कि वी अल ह्याभ 3 seconds अफ करेज कि एकछिन चाहिँ सोचेर चाहिँ करेज गर्ने हो भने एभ्रिथिङ सिम्स पोसिबल एन्ड देन बिस्तारै अब हामी सबै फ्रेन्ड्सहरू सर्कलहरू भएर चाहिँ उसलाई सपोर्ट गर्दाखेरि स्ट्रङ अबाउट सी इज ए स्ट्रङ वुमन हरसेल्फ होइन अनि हामीले गर्दा उसलाई चाहिँ अलिकति हौसला हुन्थ्यो अनि हाम्रो खुसी देख्दाखेरि ऊ आफू पनि ह्याप्पी हुन्थ्यो द्याट आइ एम मेकिङ दिज पिपुल ह्याप्पी होइन त्यो गर्दाखेरि अनि अहिले त त्यस्तो छैन लाइक अहिले त स्मुथली सबै चलिरहेछ ह्याप्पिएस्ट पोइन्ट अफ लाइफ होइन अहिले चाहिँ जस्ट मलाई चाहिँ यो सबै स्ट्रगलहरू चाहिँ स्ट्रङ बनाउनको लागि एकदम हेल्प गर्दो रहेछ जस्तो पनि फिल भएको अनि हेर्दाखेरि मान्छे कस्तो खुसी छ लाइक सबै भइरहेको छ उसले चाहेको अब हामीले सोसियल मिडियामा हेर्दाखेरि चाहिँ यस्तो भएको छ र जस्तो फिल हुँदैन नि त शिक्षालाई फलो गर्ने कतिजना फलोवर्सलाई
हाँसिरहेको छ, कस्तो खुसी छ, उसको लागि सबै चाहेको सबै छ भन्ने हुन्छ। तर भित्रभित्र यो चिजहरू तपाईँले भोगिराख्नु भएछ, तपाईँ यो चिजबाट स्ट्रगल लाइक भनौँ न यो चिजलाई तपाईँले ट्याकल गरिराख्नु भएको छ भने सायद धेरैलाई थाहा पनि छैन होइन। सो त्यो फेज त्यो बेला चाहिँ कस्तो हुन्छ नि, अब मैले चाहिँ देखाउनु पर्ने चाहेको तर भित्रभित्र चाहिँ म एकदमै गाह्रो भइरहेछ भन्ने टाइपको त्यो छ तपाईँ? मलाई चाहिँ कस्तो लाग्छ भने मैले मेरो जति चाहिँ पनि फलोवर्सहरू हुनुहुन्छ होइन, म आइ एम भेरी ट्रु टु देम कि म कोही कोही बेला चाहिँ जस मलाई गाह्रो भएको छ भने म कहिल्यै हाँसेर देखाउँदिनँ कि म गाह्रो भएको फेस गाह्रो भएकै छ भनेर देखाउँछु कि। सो त्यही भएर अगाडिकै कन्ट्रोभर्सीकै कुरा हुँदैन, जुनै कुरा मलाई फिल भइरहेको छ नि म बोल्ने जुन मेरो नेचर छ होइन। सो म स्याड भइरहेको छु, मलाई मुभी सकेपछि पनि मेरो त्यो टाइममा मैले भन्न मिल्दैन थियो बिकज आई वाज इन अ कन्ट्र्याक्टै त अफिसियली थिएन होइन, त्यही पनि एउटा कमिटमेन्ट हुन्छ त वर्ड अफ माउथकै पनि। अनि त्यो कारणले गर्दा मैले बोलाएको थिइनँ, तर द मोमेन्ट आई केम आउट अफ द मुभी मैले चाहिँ आई वान्टेड टु एक्सप्रेस माई फिलिङ के। किनभने मलाई जतिजनाले 35,000-36,000ले फलो गर्नुहुन्छ उहाँहरूलाई मैले यो कुरा सेयर गरेँ भने म जस्तै अरू पनि कोही होला कसैलाई लाइफमा एकदमै स्ट्रेस भइरहेको छ होला होइन। सो त्यो मान्छेले देखेर ए शिक्षार्थीको लाइफ पनि यस्तो भइरहेको रहेछ है भनेपछि वी अल गो थ्रु स्ट्रगल्स होइन, दिस इज अ पार्ट अफ लाइफ। सो हामीले चाहिँ लडिराख्ने हो, लाइफसँग इन्जोय गर्ने हो, लाइफको बिटर स्विट मोमेन्टहरू लिभ गर्ने हो भन्ने हिसाबले जानुपर्छ भन्ने पर्सपेक्टिभले पनि म कहिले गाह्रो पर्दा लुकाउँदिनँ आफ्नो फलोवर्सहरूलाई, अनि त्यो गाह्रो भइ हाँसेर चाहिँ देखाउन खोज्दिनँ। सो त्यसले गर्दाखेरि पनि मलाई जहिले पनि जहाँ म जस्तो पनि हुन रेडी छु कि म जस्तो लुगा लाएर पनि प्रेजेन्ट हुन रेडी छु, म जस्तो मेकअपै बिना पनि लाउँदाखेरि कम्फर्टेबल टु माई अडियन्स होइन, बिकज उहाँहरूलाई मैले केही पनि झुट बोल्नु पर्दैन कि। सो वाट एभर आई फिल आई एम इन द्याट सोसियल मिडिया प्लेटफर्म कि। सो मैले जसरी डिप्रेसनकै बारेमा राखिरहेको हुन्थेँ, अरू बेला अरू जुनै पनि सोसियल कज रिलेटेड पोस्टहरू हुन्छ मेरो होइन, सबैजनाले दे कनेक्ट टु मी भन्नुहुन्छ कि। सो कसैलाई कतिजना हुनुहुन्छ जसलाई डिप्रेसन भइरहेको छ उहाँहरू मसँग कुरा गर्नुहुन्छ होइन, आई हेल्प देम इन सम अफ द अदर वेज कुरा गरेर हुन्छ कि कसरी हुन्छ। सो त्यो भनेको चाहिँ आफ्नो फलोवर्सलाई कसरी तपाईँले इन्ट्याक्ट राख्न सक्नुहुन्छ र इन अ गुड वे कि खालि त्यो पोस्टहरू गर्न आफूले कमाउनु मात्रै सोसियल मिडिया प्लेटफर्म होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। कमाइको पार्ट त्यो पैसा कमाउने पार्ट छँदैछ, तर एट द सेम टाइम तपाईँले त्यहाँबाट धेरै राम्रो कुराहरू गर्न सक्नुहुन्छ कि, जुन चाहिँ मैले टाइम एन्ड अगेन गरिरहेको हुन्छ होइन। कसैलाई कुनै कजको लागि हेल्प गर्न डोनेसनै उठाउनु परोस् या भनौँ कसैलाई मलाई यस्तो फिल भएको छ है, सो तपाईँहरूलाई पनि यस्तो फिल हुनसक्छ, डोन्ट फिल लो, दिस इज द फेज अफ लाइफ भन्ने चाहिँ त्यो कनेक्सन चाहिँ म मेरो अडियन्ससँग राखिरहेको छु कि सधैँ। थ्रु टिकटक हुन्छ कि थ्रु इन्स्टाग्राम, मलाई धेरै चाहिँ इन्स्टाग्राममै एक्टिभ छु म होइन, टिकटक भन्दा पनि। सो मलाई जतिजनाले फलो गर्नुहुन्छ दे नो मी इनसाइड आउट, सबै थाहा हुन्छ जे छ लाइक खुलेरै छ म। ओके, सो आज यो के कुरा भयो अजुनबरी माया कता गयो त? जमभन्दा अजुनबरी माया सधैँ छ होइन। अहिले जतिजनाले पनि अझै हेर्नु भएको छैन हेर्नु भन्छु, म रिक्वेस्ट गर्छु तपाईँहरू सबैजना। आज चाहिँ दुवैजना यहाँ हुनुहुन्छ लाइक मिडियाकै अगाडि हुनुहुन्छ, क्यामेराकै अगाडि हुनुहुन्छ, एकअर्काको बारेमा अलिकति मिठो एकअर्कालाई भन्न मन लागेको शब्दहरू त्यस्तो केही छ साँचेर राख्नु भएको? सो भ्लगमा त तपाईँहरूले भन्नुहुन्छ होला, सो यहाँ चाहिँ एकअर्कालाई भन्न मन लागेको कुराहरू चाहिँ भन्दैन नि त, सो एक्सप्रेस गरिदिनु नि त आफ्नो आफ्नो फिल, अजुनबरी मायावाला फिल केही मैले जस उसलाई हामी एकअर्कालाई एकदमै एक्सप्रेसिभ छौँ हाम्रो रिलेसनसिपमा होइन, त्यही भएर पनि हाम्रो कहिले पनि त्यस्तो आर्ग्युमेन्ट्स या झगडा भनेर छैन कि। सो अजम्बरी मायामा हामीलाई पहिलो सिन गर्न एकदम गाह्रो भएको थियो होइन, कसरी एकअर्कालाई कराउने, बिकज कहिले हाम्रो झगडा भएको छैन होइन। अनि त्यो पार्ट सम्झिँदा चाहिँ हाम्रो एकदमै राम्रो दुइटै साइडको कम्युनिकेसन छ। उसलाई केही गाह्रो लाग्दाखेरि उसले मलाई भन्छ, मलाई केही गाह्रो भने उसलाई भन्छु, खुसी हुँदाखेरि पनि वी सेयर होइन, सबै कुरा त्यो सेयर भइरहेको भएर हाम्रो बन्डिङ एकदमै राम्रो छ कि। सो कम्युनिकेसनमा एभ्री मोमेन्ट वी स्पिक, एभ्री मोमेन्ट जे पनि हामी सेयर गर्छौँ, त्यही भएर त्यस्तो बाँकी रहेको कुरा केही पनि छैन भन्नको लागि होइन। हाम्रो कस्तो हुन्छ नि टाइम एन्ड अगेन एभ्री 15 days to 20 days हाम्रो यतिकै इन्टरेक्सन सेसन जस्तै हुन्छ कि तिमीलाई कस्तो फिल भइरहेछ अहिले, मलाई कस्तो फिल भइरहेछ, त्यो कुरा हामी सेयर गर्छौँ कि एकअर्कालाई। लभ रिलेसनसिप, फ्यामिलीको इस्युजदेखि लिएर सबै कुरा हामी कुरा गर्छौँ कि दिनै बनाएर हुन्छ नि। अब कति दिन भयो हामीले त्यो कुराहरू नगरेको, लेट्स टक अबाउट आवर लाइफ भनेर हामी वी टक अबाउट त्यसरी कि। सो त्यो कारणले गर्दा के बाँकी छैन भन्नको लागि होइन, म उसलाई धेरै माया गर्छु र उसले पनि मलाई गर्छ। अनि त्यो कुरा चाहिँ हाम्रो सधैँ रहनेछ र यसरी नै एउटै प्लेटफर्ममा एउटै उसमा काम गर्न पाएँ भने चाहिँ धेरै खुसी हुन्छ होला म। र मलाई ऊ जति म भन्दा पनि आजकल त मैले आफूलाई भन्दा पनि म उसको लागि होपफुल छु कि म आफू एक्टर हुन्छु भनेर थाहा छैन होइन, तर म चाहिँ रवि चाहिँ भइदियो हुन्थ्यो, रविले चाहिँ मुभी पाए हुन्थ्यो, उसले चाहिँ गरे हुन्थ्यो। आइम सो ह्याप्पी फर हिम कि उसले त्यो म्युजिक भिडियोको कामहरू देख्दाखेरि पनि। मैले अहिले साँच्चै भन्यो भने
मेरो आश मारिसक्यो मलाई ऊप्रति आश छ कि सब यसरी नै काम गर्दै जाऊँ हामी होइन राम्रो होस् उसको त्यही चाहन्छु रविजी के भन्ने अलिक मिठो शब्द मिठोमा चाहिँ अब what I like about us is हामीले एकअर्कालाई चाहिँ we try to make each other a better version of ourselves होइन हाम्रो हरेकचोटिको एटेम्प नै त्यही हुन्छ कुनै कुराहरू चाहिँ अब मैले के बोल्दा अथवा मैले के गर्दाखेरि चाहिँ सबै कुरा मलाई थाहा हुँदैन but I'm doing भनेर एन्ड उसले पनि मलाई सजेस्ट गर्छ मैले पनि उसलाई सजेस्ट गर्छु होइन अनि इट्स टु साइड ग्रेड होइन अनि हरेक कुरा चाहिँ सिम्स इजी when you take it in the easier way होइन सो always look at the bright sides जहिले पनि चाहिँ राम्रो पक्ष मात्रै हेरिन्छ किनकि त्यो अब अनि किनकि त्यो अरू कुरा अदरवाइज सोच्न गयो भने त इट विल अलवेज टेक अस टु द अनदर ट्र्याक होइन अनि त्यो कुरा चाहिँ हाम्रो कम्युनिकेसनले चाहिँ एकदम राम्रो भएको छ एन्ड द्याट्स द बेस्ट पार्ट अफ आवर सबैजनालाई पनि हामी त्यही भन्छौँ होइन आफ्नो रिलेसनसिपमा जतिजना हुनुहुन्छ एकअर्काप्रति एकदमै ट्रु हुनुहोस् होइन एकअर्कालाई माया गर्नुहोस् र साथ दिनुहोस् सबैभन्दा इम्पोर्टेन्ट चाहिँ दुःखमा साथ दिनु हो कि खुसी हुँदा त फ्यामिली पनि हुन्छ साथीभाइहरू हुन्छ जो पनि हुन्छ होइन सो दुःख पर्दाखेरि चाहिँ तपाईँले त्यो दुःख परिरहेको फेजमा कसरी सपोर्ट गर्नुभएको छ त आफ्नो रिलेसनसिप आफ्नो पार्टनरलाई होइन त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो र त्यसैले नै स्टिक लङ्गर के त्यो हो नि त सो कम्युनिकेसन चाहिँ एकदमै राख्नुपर्छ अहिले विवाहको प्लान चाहिँ के छ विवाहको प्लान छ डेफिनेटली होइन तर यति बेला भनेर चाहिँ हामीले प्लान गरेको छैन सो अहिले चाहिँ दुवैजनाले आफ्नो करियर बनाइरहेको छ होइन उसले पनि आफ्नो मलाई चाहिँ अझ उसको करियर अझ ब्राइट होस् भनेर सिज इज जस्ट एन्टरिङ होइन उसलाई चाहिँ राम्रो होस् अझै मुभीहरू गर तिमी 2-3 वर्ष मुभी लाग्छ भने पनि आई वेट फर यु भन्ने खालको पर्सेप्सन छ मेरो चाहिँ होइन बट लेट्स सी अब 1-2 वर्षमा हुन्छ होला प्रोभाब्ली मेरो पनि मास्टर्स चल्दैछ अहिले सो पढाइ कम्प्लिट गरेर अनि हुन्छ होला why not working together भनेर we are starting media production company अनि त्यसपछि हाम्रो क्याफे पनि बिस्तारै केही समयमा सञ्चालनमा आउला पक्कै पनि हामी भिजिट गर्नेछौँ यहीँबाट सबैजनालाई भन्न चाहन्छु होइन इन्भाइट गर्न चाहन्छु हाम्रो प्रोभाब्ली 2 months लाग्ला सबै थोक सक्नु होला त्यस पछाडि चाहिँ we will all be ready to serve all of you so please आइदिनु होला ओके सो हामी एकदमै लामो भइसकेको छ होइन र अलिकति अब अजम्बरी पनि सुन्नु नि त कसले राम्रो गीत गाउने दुवैजनाले प्लिज डोन्ट आस्क दुवैजना मिलेर you will never want to meet me I'm very bad at lyrics पनि हैन अनि मैले गीत गाएँ भने she will turn her back she will go to the other room ल कसले अब मिलेर दुवैजनाले तिमी पनि गाउन त ल सुरु गरे हैन तिमी त्यहाँ म छु यहाँ नाता यो होला कस्तो तिमी त्यहाँ म छु यहाँ नाता यो होला कस्तो माया हो यो अजम्बरी कि बदलिने मौसम जस्तो माया हो यो अजम्बरी कि बदलिने मौसम जस्तो तिमी त्यहाँ म छु यहाँ एकअर्कालाई डेडिकेट गर्नु पर्यो भने कुन गीत डेडिकेट गर्नुहुन्छ होला Okay, this is the toughest part. मलाई यस्तो सोध्दा नि कसैले कुन गीत मन पर्छ के आउँदैन म चाहिँ उकाली चढौला ओह्राली चढौला नै हुन्छ होला प्रोभाब्ली बिकज हाम्रो त्यो टफ टाइम्समा पनि वेयर देयर होइन ह्याप्पी टाइम्समा पनि वेयर देयर सो त्यो गीत गाउँछु होला मेरो पनि त्यही हो तिमी नै हो मैले त्यही सोचिरहेको थिएँ नि तपाईँहरूको लागि मैले तिमी नै हो भनेर अहिले याद नआएको बिकज मैले त्यो त्यतिखेर इन्स्टा टिकटकमा हाल्दा पनि मैले उसलाई नै हाम्रो लभ रिलेसनसिपलाई नै गरेरै हालेको थिएँ कि सो जसले जे भने पनि तिमी नै हो भन्ने खालको कुरा चाल्छौँ अलिकति हेर मलाई समायो हात नछुट साम्रो गरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै यहाँ खुसी छौँ हामी छौँ जहाँ इमोसनलको त्यो घाँटीमा त्यो फ्रक गएकै छैन कि मेरो अझै त्यो गाह्रो भइरहेको हुनलाई नि
ठिक छ ओके थ्याङ्क यू सो मच दुवैजनालाई Thank यो you so much. यो अजम्बरी Thank you. माया सधैँ रहिरहोस् र पक्कै पनि अब सँगै भएर तपाईँहरू दुईजनाले एकअर्काको हात समातेर सँगै यो फिल्डमा हिँड्ने भनेर अगाडि कसिनु भएको छ यो यात्रा अझ लङ लास्टिङ होस् होइन Thank सो you पक्कै so पनि much. हामी नेक्स्ट टाइम चाहिँ मुभीको लागि भनेर यहाँ कुरा गर्न पाए झन् कस्तो आनन्द हुन्थ्यो होला कस्तो रमाइलो हुन्थ्यो होला है सो नेक्स्ट टाइम होप हामीले यसरी नै भेटघाट होस् र थ्याङ्क यू सो मच दुवैजनालाई र फेरि पनि बेस्ट विसेस थ्याङ्क यू Thank you so much. Cineparty because this is our first interview together, and so thank you so much for having us. यो हाम्रो लागि एकदमै अजम्बरी मेमोरी हुनेछ because यो पहिलो इन्टरभ्यू नै भएको कारणले गर्दा र एकदमै मिठो इन्टरभ्यू भयो हाम्रो होइन मिठो Thank हुन्छ you. नि त Thank you so much. मिठो फ्यामिलीसँग मिठो इन्टरभ्यू Yes, मिठो फ्यामिली हाम्रो ह्यासट्याग थ्याङ्क यू सो मच फर साथ धेरै धन्यवाद एन्टायर टिमलाई र जतिजनाले हेर्नु भएको छैन प्लिज हेरिदिनु होला हाम्रो गीत एकदमै मिहिनेत गरेको छौँ हामीले सबैजना एन्टायर टिमले र हाम्रो एन्टायर टिमलाई पनि म यो प्लेटफर्मबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु बिकज वी आर भेरी ग्रेटफुल बिकज हामी दुईजनाले यो प्रोजेक्टमा सँगै काम गर्न पाछौँ थ्याङ्क यू सो मच रबिन Thank you guys. थ्याङ्क यू म्याटर थ्याङ्क यू सो मच Thank you. थ्याङ्क यू बाई